रेकर्डिङ गरेर रहन्छ नि त ल ओके A31 A32 A33 यो एउटा 3x3 को म्याट्रिक्स हो है हेर्नुस् है यसको अब यो त मैले जनरल लेखेँ कोएफिसिएन्टहरुको जनरल रूप लेखेँ अब यसमा खास भ्यालु एक्ज्याक्ट के छ भन्दाखेरि 1 4 6 अनि त्यसपछि 4 3 हेलो सर हेलो मैले मात्रै आवाज नसुने क्या हो अघिसम्म त सुनिरहेको थियो सरको आवाज गयो है सरको माइक त अफ छ अनि भनेको यो 4 र यो 4 है यसैगरी A32 र A23 एउटै हुनुपर्छ हेर्नुस् त A32 र A23 यो आइराजेले त्यही कुरा भन्छ है AIJ र AJI सेम हुनुपर्छ यस्तो खालको म्याट्रिक्सलाई हामीले सिमेट्रिक म्याट्रिक्स भन्ने अब अर्को हुन्छ स्क्यू सिमेट्रिक्स थाहा होला स्क्यू सिमेट्रिक्स यसमा के हुन्छ त भन्दा AIJ इक्वल्स माइनस AJI जस्ट साइन अपोजिट हुन्छ सिमेट्रिक नै हो तर यिनीहरुको साइन चाहिँ अपोजिट हुन्छ यो म्याट्रिक्सहरुको त्यस्तो हो भने 0 -4 -6 4 0 -7 6 7 सरी 0 ल यहाँ हेर्नुस् त यसमा AIJ इक्वल्स A माइनस JI हुनै पर्छ यहाँ 4 छ भने यहाँ -4 छ यहाँ 4 यहाँ -6 भयो यहाँ 6 यहाँ -7 भयो यहाँ 7 यसलाई चाहिँ स्क्यू सिमेट्रिक म्याट्रिक्स भनिन्छ है यो स्क्यू सिमेट्रिक्सको पनि त्यति हाम्रो सोलुसनमा आउँदैन यो स्क्वायर म्याट्रिक्स यो सिमेट्रिक म्याट्रिक्स सम्म भएपछि हामीले हुन्छ त्यही पनि सरसर्ती म्याट्रिक्सहरु कस्तो हुन्छ हेरिहालौं अब डायगोनल म्याट्रिक्स भनेको के हो त्यसपछि डायगोनलमा 1 अरु 0 हो डायगोनल म्याट्रिक्स हेर्नुस् है डायगोनल म्याट्रिक्स भनेको 1 0 0 0 1 0 0 0 1 यो हाम्रो डायगोनल म्याट्रिक्स भयो पछाडी मात्रै 0 भएको म्याट्रिक्सलाई चाहिँ के भन्ने त हेर्नुस् है त 0 0 0 0 0 0 0 0 0 ल यो म्याट्रिक्स के हो नल म्याट्रिक्स जेरो म्याट्रिक्स अथवा नल म्याट्रिक्स हो दुईटा म्याट्रिक्स सेम हुनको लागि के हुनुपर्छ त जस्तो A भन्ने म्याट्रिक्समा A यसो भनौं म्याट्रिक्स A र म्याट्रिक्स B सेम हुनको लागि यदि A को कोएफिसिएन्ट चाहिँ AIJ हो भने B को कोएफिसिएन्ट चाहिँ BIJ नै भनौं दुईटालाई ल यस्तो हो भने यो दुईटा म्याट्रिक्स सेम हुनको लागि के हुनुपर्छ त A इक्वल्स B हुनको लागि AIJ इक्वल्स BIJ हुनै पर्छ करेस्पोन्डिङ भ्यालु सेम हुनै पर्छ यदि A भनेको A11 12 13 21 22 23 31 32 33 हो यो म्याट्रिक्स हो र B भनेको चाहिँ B11 12 13 B21 22 23
B31 32 33 यस्तो म्याट्रिक्स हो भने अब A इक्वल्स B हुनको लागि के हुनुपर्छ त भन्दा हेर्नुस् है A11 इक्वल्स B11 हुनै पर्छ अनि यो A12 इक्वल्स B12 हुनै पर्छ A12 इक्वल्स B12 हुनै पर्छ अब यो भ्यालु र यो भ्यालु सेम हुनको लागि त A32 इक्वल्स B32 हुनै पर्छ सो इन जनरल AIJ इक्वल्स BIJ हुनै पर्छ दुईटा म्याट्रिक्स सेम हुनको लागि अब दुईटा म्याट्रिक्स जोड्ने घटाउने तपाईहरुलाई आइहाल्छ दुईटा म्याट्रिक्स जोड्न त आउँछ नि ऐकै म्याट्रिक्स जोड्नु पर्यो भने A प्लस B गर्नु पर्यो भने हामी के गर्छौं A11 प्लस B11 हो A12 प्लस B12 A13 प्लस B13 यो त सिम्पल छ A21 प्लस B21 A22 B22 A23 B23 A31 B31 A32 B32 A33 B33 त्यही ऐकै A र B म्याट्रिक्स हामीले जोड्ने हो भने त यस्तो हुन्छ करेस्पोन्डिङ भ्यालुहरु एड हुन्छ अब हामीले कुनै पनि म्याट्रिक्सलाई एउटा स्केलर नम्बरले मल्टिप्लाई गर्दियौ भने जस्तो ए यो सम्झिनुस् है अब ए के हो भन्दा यो A11 A12 A13 3/3 को म्याट्रिक्स मैले कुरा गरिरहेको छु यो ए लाई मैले कुनै के भन्ने स्केलरले मल्टिप्लाई गर्दिए भने के हुन्छ त स्केलर क्वान्टिटीले मल्टिप्लाई गर्दिए ए लाई भने a इन्टु के गर्दिए भने के हुन्छ हाम्रो ल a भनेको फेरि पनि लेख्दिए मैले 1 2 1 1 1 2 1 3 2 1 2 2 2 3 3 1 3 2 3 3 यो इन्डेक्स हो है यो 1 1 1 2 1 3 2 1 2 2 2 3 यिनीहरु इन्डेक्सहरु हो कुन चाहिँ रो र कुन चाहिँ कलम भन्छ यसले सो यो के ले मल्टिप्लाई गरे भने के हुन्छ त यो म्याट्रिक्सलाई मैले के ले मल्टिप्लाई गरे भने यो सबै कोएफिसिएन्टहरु के ले मल्टिप्लाई हुन्छ के a11 के a12 के a13 के a21 के a22 के a23 के a31 के a32 के a33 यिनीहरु यसरी मल्टिप्लाई हुन्छ अब एउटा म्याट्रिक्सको अर्डर छ m इन्टु n र अर्को म्याट्रिक्सको अर्डर छ n इन्टु q यो भयो भने यो दुईटा म्याट्रिक्स हामीले मल्टिप्लाई गर्न सक्छौं कि सक्दैनौं a इन्टु b गर्न सक्छौं कि सक्दैनौं सक्छौं के कारणले गर्दा सक्छौं भन्दा यसको फर्स्ट म्याट्रिक्सको कोलम मस्ट बी इक्वल टु सेकेन्ड म्याट्रिक्सको रो है त यो दुईटै n बाइ n भएको कारणले गर्दाखेरि यो दुईटा मल्टिप्लाई गर्न सक्छौं सो त्यसको लागि हेर्नु पर्ने भने यही हो ल त्यसो म्याट्रिक्सको बेसिक त यति नै हो अब यसमा खासै केही छैन अब हामीले नेक्स्ट गर्ने के हो भने यिनीहरुको सल्युसन हामीलाई म्याट्रिक्स त्यति धेरै चाहिने त हैन तर हाम्रो जुन सिस्टम अफ लिनियर इक्वेसन थियो जस्तो दुईटा तीनटा चारवटा सम्म यदि इक्वेसनहरु आयो भने त्यो सिस्टम अफ लिनियर इक्वेसन यिनीहरुलाई सल्भ गर्नको लागि म्याट्रिक्स मेथडबाट अलि सजिलो हुन्छ है त्यो इक्वेसनलाई हामीले ब्रेकडाउन गरेर अगमेन्टेड म्याट्रिक्स बनाउँछौं अहिले जस्तै ax = b मा लेख्छौं हो
ax इक्वल्स b को फर्ममा लिएर गएर अनि यो a पनि एउटा म्याट्रिक्स हुन्छ, b पनि एउटा म्याट्रिक्स हुन्छ र x पनि एउटा म्याट्रिक्स हुन्छ। सो म्याट्रिक्स को वेबाट जाँदाखेरि अलिकति सजिलो हुन्छ भनेर हामीले म्याट्रिक्सको बेसिक हेरेको हो। र अब हामी नेक्स्ट क्लासबाट सोलुसनतिर जान्छौँ। कसरी सोलुसन निकाल्न सकिन्छ त? विभिन्न तरिकाहरू छ, निकाल्ने त त्यही सोलुसन नै हो, तर हामीसँग भेरियस मेथड्सहरू छ सोलुसन निकाल्ने। ती मेथड्सहरू हामी नेक्स्ट क्लासमा हेर्नेछौँ। ल, कसैलाई केही सोध्नु छ? केही जिज्ञासा छ कसैको? ल, छैन भने हामी यति नै गर्छौँ। यति नै गर्छौँ आजलाई। त्यसो भएदेखि है त। हस् सर। ल, बाई बाई। मेरो प्रोजेक्टका विद्यार्थीहरूले चाहिँ मेल पठाउनु होला।